दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान देउबा सरकारले राष्ट्रियता जोगाउन नसकेको आरोप लगाउनु भएको छ। पोखरामा आयोजित एक कार्यक्रममा बोल्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारले देश र जनताको पक्षमा काम गर्न नसकेको गम्भीर आरोप लगाउनु भएको हो। यता नेकपा एमालेका नेता पूर्व मन्त्री सुरेन्द्र पाण्डेले आफ्नो पार्टी विभाजन हुनुमा विदेशी शक्तिको हात रहेको आशंका व्यक्त गर्नुभएको छ। देशभित्र एमसीसी पास गराउने वा नगराउने विषयमा बौद्धिक जमात, पत्रकार र सरकारवालाहरू पक्ष र विपक्षमा तर्कहरू प्रस्तुत गरिरहेका छन्। राजनैतिक दलहरू पनि एमसीसीको बारेमा ठोस निर्णय लिन सकेको देखिँदैन। आज मात्रै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हुबहु एमसीसी पास हुन नसक्ने दाबी गर्नुभएको छ। यसैबीच सरकारका प्रधानमन्त्री शेरबहादुर देउवा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग एमसीसीको विषयमा केन्द्रित रहेर छलफल समेत चलाएका छन्। यद्यपि नेकपा एमाले एमसीसीलाई के गर्ने बारेमा अझै ठोस निर्णय लिन सकेको देखिँदैन। दलहरूलाई एमसीसी फलामे चिउरा साबित हुने देखिँदैछ। दलहरू यो र त्यो बहानामा एमसीसीका बारेमा आफ्ना तर्कहरू प्रस्तुत गरिरहँदा धरातली यथार्थमा एमसीसी संसदबाट पास हुने वा नहुने विषय अहिले सबैको चिन्ता र चासोको केन्द्र बनेको छ। हामी संवाद गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ। उहाँले कार्यक्रममा स्वागत गरौँ। तामाङजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। गम्भीर आरोपहरू चाहिँ खुल्न थालेको छ। सामान्य रूपमा हेर्दा आज पार्टी अध्यक्ष केपी शर्मा ओलीले पोखरामा जुन विषयवस्तुहरू उठान गर्नुभएको छ, यो विषयवस्तुहरूलाई पुष्टि गर्ने आधार तपाईँहरूसँग छ? साँच्चीकै यो सरकारले राष्ट्रियताको जगेर्ना जोगाउन नसकेको स्थिति हो? यो सरकार त केही पनि गर्दैन। यसले राष्ट्रियताको जगेर्ना पनि गर्दैन, देशको विकास पनि गर्दैन, देशको दैनन्दिन समस्यामा पनि यसले आफ्नो डिसिजनहरू अगाडि बढाउन सक्दैन। अब आफै त पूर्णता लिन सक्दैन, अनि यसले चाहिँ के गर्छ भनेर आशा गर्छौँ हामी। त्यसो कारणले शून्य बाहेक अरू केही पनि गर्न सक्दैन। यसले कुनै स्टेप बढाए पो त्यो स्टेपको बारेमा के गर्छौँ, के गरे होला भन्नु, केही पनि गर्न सक्दैन यसले। त यस्तो परिस्थितिमा बनेको सरकारले अब के न मुलुकको राष्ट्रियता जोगाउला, मुलुकको समृद्धिको अगुवाई गर्ला, जनताको दैनन्दिन जनजीविकाको सवालमा यसले काम गर्ला भनेर हामी अपेक्षा गरिरहेका छैनौँ। हिजो तपाईँको पार्टीको नेतृत्वमा रहेको सरकारले यो र त्यो गर्दा चाहिँ चौतर्फी रूपमा विरोध हुँदै आएको सरकारले चाहिँ आम जनताको अभिव्यक्ति स्वतन्त्रताको हनन भयो आदि इत्यादि हो, प्रेसमाथि अङ्कुश लगाउने काम भयो आदि इत्यादि भयो भनेर तपाईँहरूको सरकारले पनि आरोप खेपेकै हो। केही दिन यता सरकारका विज्ञप्तिहरू पढ्दा चाहिँ तपाईहरूले यो विज्ञप्तिहरूलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ? अब यो विज्ञप्तिहरूको अर्थ र यसको अन्तर्यहरू चाहिँ के रहेको छ? खबरदारी गर्ने, दण्ड देखाउने, तर्साउन खोज्ने। हामीले हिजो के भनेका थियौँ भन्दा आम सञ्चारलाई व्यवस्थित गर्नलाई एउटा ऐनको जरुरत पर्यो र त्यसो गर्दाखेरि कमसेकम अभिव्यक्ति स्वतन्त्रताको नाममा कसैको अर्कोको अभिव्यक्तिमाथि हनन नहोस्, यस्तो कुरालाई अलिकति चाहिँ नियमन हुन सकोस्। हामीले गुड आशयका साथ यी कुराहरू गर्दाखेरि एउटा ऐनको चाहिँ अवधारणा साथ अगाडि बढाउन खोज्दाखेरि निरङ्कुश भयो। एमाले जस्तो नेतृत्वले सरकार चलायो भने बोल्न पनि पाइँदैन भन्ने अब देउबजी आज उहाँ स्वयं वक्तव्य जारी गरी बोल्लास्, खबरदार बोलिस् भने अब अलिकति जिब्रो थोत्तिन्छु भन्न उहाँलाई त्यहाँ शब्द परेको छैन, तर त्यो वक्तव्यको भाषा त्यही देखिन्छ। वक्तव्यको भाषा पढ्दाखेरि त्यही गर्ने देखिन्छ। त्यसैले तपाईँको चाहिँ जसले अभिव्यक्ति स्वतन्त्रतामाथि हनन भयो भने त्यसको निगरानी गरेर कसैले अभिव्यक्ति स्वतन्त्रता अर्कोको चाहिँ अभिव्यक्ति स्वतन्त्रतामा हनन गर्यो भने त्यसलाई चाहिँ तपाईँको चाहिँ वाच गर्नुपर्ने निकाय, गृह मन्त्रालय, सरकार, अनि उही मान्छेलाई बोल्न पाइँदैन भनेर चाहिँ अनि वक्तव्य जारी गर्छ, खबरदारी गर्छ। त्यसैले अब छाँटकाँट हेर्दा यो केही पनि गर्न सकिरहेको छैन। अब गर्ने भने नचाहिँदा कामहरू
गर्नेतर्फ अगाडि बढेको त देखिन्छ नै। तपाईँहरू भन्दै हुनुहुन्छ केही पनि गरेको छैन, तर तपाईँहरूको दल फुटाउन त सरकारले राम्ररी नै काम त्यो त गरेको देखियो। त्यो त गर्नुभयो, त्यसको बारेमा त अब हामी प्रष्ट जगजाहेर छँदैछौँ। फुटाउन भन्ने चोइटाउन, उहाँले फुटाउन खोजेको थियो, फुटाउनलाई नै गरे हो त्यो सबै। तर हामी फुटेनौँ। केही साथीहरू असहमत हुनुभयो, चोइटेर जानुभएको छ र उहाँहरूलाई फेरि हामीले ढोका बन्द गरेका छैनौँ। निर्वाचनसम्म नेकपा एमालेको ढोकामा पुनः आएर अब उभिन्छ भने हामी ढोका फेरि खोल्छौँ र भित्र हालिदिन्छौँ। त्यसो भएको हुनाले त्यसमा कुनै शङ्का छैन। अब केही समय, केही दिन, केही महिना कोसिस गर्नु होला, दुःख गर्नु होला, अनि यो त वास्तवमा पार नलाग्ने रहेछ भनेर जुन दिन ठेस लाग्छ त्यो दिन उहाँहरू ओहो सम्झिन्छ नि, आफ्नो घर, आफ्नो पुरानो घर सम्झेर, आफ्नो चाहिँ पार्टी सम्झेर फर्किने दिन आउँछ। त्यसैले उहाँहरूलाई पनि केही दिन चर्न छोडिएको छ। अहिले कति चर्न सक्छ, त्यो पनि अरूको बुइमा चढेर हो नि, आफ्नो बलबुतामा त होइन। अब अरूको बुइ चढेर चाहिँ अलिकति दिन पर हेर्न खोज्या होला, कुन दिन काँधबाट फ्यात भुइँमा खसालेको दिन, अनि त्यसपछि धरातल थाहा पाउनुहुन्छ। त्यसपछि त पुनः फेरि ओहो आफ्नो घर, आफ्नो मातृ पार्टी, आफूले पनि विकास गरेको पार्टी सम्झिनुहुन्छ। त्यति बेला आउनुहुन्छ। निर्वाचन आयोगको समय र म्याद अनुसार आजसम्म चाहिँ नयाँ पार्टी गठन गरेका पार्टीमा चाहिँ जाने वा नजाने विषयमा हस्ताक्षर गर्ने र शनाखत गर्ने समयावधि चाहिँ आजसम्मको छ। विभिन्न ठाउँको जुन डाटाहरू बाहिर आएको छ ती तथ्याङ्कहरूले के देखाउँछ भने नेकपा एमालेमा माधव कुमार नेपाल समूह एउटा ठुलो टुक्रा लिएर चाहिँ विभाजनको दिशामा अगाडि बढेका छन् र त्यसले त अर्को निर्वाचन वा तपाईँहरूको पार्टीको आन्तरिक जीवनमा चाहिँ भुइँचालो नै ल्याउने सङ्केतहरू देखा पर्दैन। 2 नम्बर प्रदेश होस् वा सुदूरपश्चिमका प्रदेशहरू हुन् वा अन्य प्रदेशहरू, हरेक ठाउँमा एक किसिमको चाहिँ ठुलै झट्का दिएको देखिन्छ। स्थानीय तहका कुनै झट्का होइन। तपाईँको चाहिँ स्थानीय तहसम्म जाँदाखेरि त्यो 5% पनि नागेको छैन। माथि केन्द्रमा 20% देखाएर त्यो पनि विभिन्न कृत्य गरेर नभएका मान्छेहरूको शनाखत गरेर अब देखाएको छ माथि। अब तल प्रदेशमा गए पछाडि हिजो हो केही मान्छेहरू पार्टीभित्रको आन्तरिक जीवनमा माधव नेपालसँग पनि सहमत भएर त्यही समूहमा रहेर काम गरिरहेका साथीहरूले उता उभिनु कुनै अनौठो कुरा भएन। तर कार्यकर्ता तहसम्म जाँदाखेरि त्यो 5%, जनताको भोट तहमा जाँदाखेरि 1-2% भन्दा हामीले धेरै ठुलो असर पर्नेवाला हामीले देखेको छैनौँ। र जुन रूपमा आज 22 गतेसम्म तपाईँको चाहिँ एउटा डेट चाहिँ निर्वाचन आयोगले तोकेर होइन, अब ऐनमै व्यवस्था गरी एमालेलाई फुटाउनु खोजे। मैले त्यही भएर अघि फुटाउन खोजेको थियो, फुटेन। एमालेबाट केही साथीहरू चोइटिनु भएको छ। त्यसैले जुन अपेक्षाका साथ 22 गतेसम्म थियो नि, त त्यस्तो त देखिएन। एकदम हो हिजो केही साथीहरू माधव नेपालसँगै समूहमा लाएर काम गरिरहेका साथीहरू, केही साथीहरू उभिनुभयो, त्यसलाई अनौठो होइन। तर मास स्केलमा एउटा चाहिँ जुन अपेक्षा गरिएको थियो त्यो अपेक्षा त पुरा भएन साथीहरूको। त्यसो भएको कारण तपाईँहरूको दाबी हो। तर माधव कुमार नेपाल समूहको दाबी के रह्यो भने पार्टीको जग नै हामीले हल्लाइदियौँ, अब चाहिँ पखलास भिड औलास भनेर चाहिँ स्थिति बनाइदियो तपाईँहरूलाई। त्यो भन्दै गर्नुहोस्, मैले भनेको छु भन्दै गर्नुहोस्। हामी त्यसो केही पनि भन्दैनौँ, पखलास पनि भन्दैनौँ, केही पनि भन्दैनौँ। मैले भने अरू कसैको भुइँ चढेर अलि परसम्म देखेको होला, जुन दिन भुइँमा खस्छ त्यति बेला जग थाहा हुन्छ कि जग के रहेछ भन्ने कुरा थाहा पाउनुहुन्छ। त्यसैले योतर्फ धेरै बहस विवाद गरिरहनु पर्ने आवश्यकता छैन। उहाँहरू कम्युनिस्ट आन्दोलन, यो मुलुकको समाजवादी आन्दोलन, यदि त्यही आन्दोलनको पक्षमा, यो मुलुकको कम्युनिस्ट आन्दोलनको पक्षमा र यो मुलुकको कम्युनिस्ट पार्टीको सदस्यको हैसियतले शपथ ग्रहण गरेको हो भने दक्षिणपन्थी शक्तिको गठबन्धनमा उहाँहरू रहनुहुन्न। दक्षिणपन्थी गठबन्धनलाई मा रहने मात्र होइन, त्यसको प्रधानमन्त्री बनाउने, त्यसको सरकार गठन गर्न भोट हाल्ने, अनि त्यस पछाडि त्यसलाई चाहिँ अप्ठ्यारो पर्दा अदालतमा मुद्दा समेत हाल्ने भनेपछि उहाँहरू समाजवादी बाटोमा छैन, उहाँहरू कम्युनिस्ट आन्दोलनको बाटोमा छैन। अब कम्युनिस्ट रहेनन्। तपाईँ भन्दै हुनुहुन्छ केही असर परेन, तर तपाईँकै पार्टीबाट पूर्व प्रधानमन्त्री 2 जना प्रधानमन्त्री भइसक्नुभएका व्यक्तिहरू त आज त मूलधारको पार्टीबाट चोटिएर अन्यत्र जानुभएको छ, नयाँ पार्टी बनाउनु भएको छ। यसको त एउटा ठुलो सन्देश, एउटा ठुलो समूह, एउटा ठुलो सङ्ख्यामा मतदाताहरू त विभाजन भएको प्रश्नै देखिँदैन र भने। मैले भने माथि केन्द्रमा नपुग्ने भएपछि ऐनको व्यवस्था 40%, केन्द्रीय कमिटी र संसदीय दलमा 40% ऐनको व्यवस्था हो। त्यही ऐनलाई संशोधन गरेर 20% हो पनि केन्द्रीय कमिटी वा संसदीय दलमा
भने बल्ल बल्ल केन्द्रीय कमिटीमा, संसदीय दलमा होइन, केन्द्रीय कमिटीको 20% पुर्याउने कोसिस गर्नुभएको छ। त्यो पनि अदालतमा मुद्दा परेको छ र अदालतले आज उहाँहरूलाई चाहिँ समय दिएको, समय सीमा, लिखित जवाबको लागि समय सीमा दिएको छ। त्यो लिखित जवाब 15 दिनभित्र समय सीमाभित्र लिखित जवाब दिनुपर्छ। त्यसको 3 दिनभित्र तपाईँको चाहिँ अदालतमा पेशी चढेर फैसला हुन्छ। त्यो पार्टी नै, मलाई पार्टी नै रूप स्वरूप ग्रहण गर्छ जस्तो लाग्दैन। तपाईँले जुन हाइटका साथ एकदम चाहिँ फलानु फलानु रहेको, यस्तो भएको, फलानु फलानु प्रदेशमा यस्तो भएको भन्दै हुनुहुन्छ नि, पार्टी नै नबन्ने स्थिति छ। त्यसैले यो पार्टी नै नबन्ने स्थिति भएको हुनाले कुन दिन उहाँहरूलाई अब यो त नसकिने रहेछ भन्नुहुन्छ, त्यो दिन एमालेको ढोकामा आइपुग्नुहुन्छ। हामीले ढोका बन्द गर्दैन। माधव कुमार नेपाल समूहसँग लागेका अहिलेका नेता, स्थानीय तहका प्रतिनिधि लगायतका जति पनि व्यक्तिहरू छन्, यिनीहरू रणमुल्लोमा छन्। त्यसो भए अब केही समय रमाइलो गर्नु होला, रमाइलो मान्नु होला उहाँहरूले। तर अलि पछाडि रियालिटीमा जस्तै साँच्चै ग्राउन्डमा गएपछि थाहा पाउनुहुन्छ कि पार्टी के रहेछ, पार्टीको वास्तवमा नेकपा एमाले र त्यसले बोकेको सिद्धान्त, दृष्टिकोण र नेकपा एमाले सूर्य चिन्ह, जनता बीचमा रहेको लोकप्रियता, यो त तपाईँको चाहिँ केही समय अरूले देखाइदिएको भ्रम, अरूले बाँधिदिएको पट्टीको आधारमा। माधव कुमार नेपाल त खैर पार्टी अध्यक्ष केपी शर्मा ओलीसँग अलिकति चाहिँ सैद्धान्तिक, राजनैतिक र कार्यक्रमको हिसाबले, व्यवहारिक हिसाबले र साङ्गठनिक हिसाबले चाहिँ अलिकति फरक मत राख्ने कुरा त निरन्तर रूपमा नव महाधिवेशनदेखि नै हामीले निरन्तर रूपमा हेर्दै आएका छौँ, बुझ्दै आएका छौँ, पढ्दै आएका छौँ। पार्टीभित्रको आन्तरिक विवादलाई हामी नजिकबाट न्यालिराखेका छौँ। तर पार्टी अध्यक्ष केपी शर्मा ओली सरकारमा हुँदा आफैले माया गरेका पात्रहरू, प्रवृत्तिहरू, मन्त्री समेत बनाइएकाहरू पनि केपी शर्मा ओलीको साथ छाडेको घटनाले त अन्य कुराहरूको पनि सङ्केत गर्दैन र भन्ने। नाम नलियो, मैले नाम लिन चाहिनँ। एक दुईजना अलिअलि केही अपेक्षामा, केही लाभमा चाहिँ आफ्नो हिसाब किताब खोज्ने एक दुईजना मान्छे यताउति हुनु कुराले त्यसो के अर्थ राख्छ र? जसको तपाईँको चाहिँ यो राजनीतिक जीवनमा खासै अर्थ नै राख्दैन, त्यस्ता व्यक्तित्वहरूको केही एक दुईजनाको निर्णयको आधारमा सिङ्गो पार्टीलाई के पर्छ भन्ने कुरा हामी कहाँ विश्लेषण गरिबस्छौँ? उहाँहरू के गर्नुहुन्छ, त्यो सम्बन्धित व्यक्तिले के गर्छ उसैले जान्ने कुरा हो। र त्यहाँ के पार्टी त्यसो भए नेकपा एमाले रहँदैन? फलानु कुनै एउटा व्यक्ति, कोही सांसद वा कोही तपाईँको चाहिँ त्यहाँको केन्द्रीय कमिटीको सदस्य त्यहाँ नरहनु साथ त्यहाँ एमाले रहँदैन त? एमाले त बनाउँछौँ, हामी बनाउँछौँ, सशक्त बनाउँछौँ। ए भन्ने मान्छे त्यहाँ हिजो कोही सांसद थियो भने नेकपा एमालेबाट अर्को बी भन्ने मान्छे कोही भोलि क्यान्डिडेट बन्ला, उसले जित्छ नि। त्यसैले हामीलाई यो कोही एक दुईजना व्यक्ति माथितिर भएको व्यक्ति हो नि, पार्टीभित्र एउटा प्रणालीगत रूपमा एउटा सिस्टममा आएको व्यक्तिलाई काखी च्यापेर हिँड्दा पार्टीका विचार सिद्धान्त बोकेर लामो समयसम्म पार्टीभित्र योगदान पुर्याएकाहरूलाई चाहिँ साइड लगाउँदा र यसरी काखी च्यापेर चाहिँ टपक्क माथि ल्याउँदा त्यसले त पार्टीलाई घाटो गर्दो रहेछ भन्ने कुरा योभन्दा ठुलो इक्जाम्पल हो नि। अनन्तजी, आज माधव नेपालसँग उभिएका साथीहरू तपाईँ हेर्नु न, पद बेगरको कोही छ? हिजो पद नपाएको कोही छ? पदभन्दा बाहेक अहिलेसम्म जीवनमा कुनै राजनीतिक पद नपाएको कोही छ? जसले सबैभन्दा बढी पद प्राप्त गरेको छ, जसले सबैभन्दा बढी नेकपा एमालेको नाम गरेर नेकपा एमालेबाट चाहिँ जिम्मेवारी प्राप्त गरेको छ। ठिक छ, पार्टीको जिम्मेवारी आफ्नो ठाउँमा होला, तर पार्टीमा लागेको कारणले संसदीय जिम्मेवारी र राजकीय जिम्मेवारीहरू प्राप्त गरेका छ। उसैले एमालेले दिएन भनेर धारे हात लाएर जान मिल्छ? गाली गर्न मिल्छ एमालेलाई? त्यसैले सैद्धान्तिक रूपमा होला माधव कुमार नेपाल र केपी ओलीको बिचमा केही सैद्धान्तिक रूपमा विभेद होला, विवाद पनि होला। तर जो मान्छेहरू आज माधव कमिटीसँग उभिरहनु भएको छ, के ती मान्छेहरू एमालेमा हुँदा पदविहीन थिए? तिनीहरू चाहिँ तपाईँको चाहिँ राजकीय जिम्मेवारी विहीन भएका थिए? दुईचोटि, तीनचोटि, चार, पाँचचोटिसम्म चाहिँ तपाईँ जिम्मेवारी पाएर चाहिँ अनि मजाले अगाएकाहरू नै आज एमालेबाट अन्याय भयो, अत्याचार भयो, एमालेले भूमिका दिएन, जिम्मेवारी दिएन भन्न मिल्छ? बरु भन न, सैद्धान्तिक रूपमा यो चिजमा चाहिँ विवाद भयो, यो चिजमा चाहिँ हामी सिद्धान्तमा मिलेनौँ भने भयो नि त। अनि केपी ओलीले पद दिएन भन्न मिल्छ? अनि त्यही पदकै मान्छेहरूलाई काउन्ट देखाएर देखाउनु पर्यो होइन र? पदमा नभएका मान्छेहरूको काउन्ट देखाउने हो र? यहाँ काउन्ट देखाउँदा पनि 20% किन राखेको त? पदमै भएका मान्छेहरूको देखाउनु पर्यो होइन र? त्यो पदमा नभएका मान्छेको काउन्ट गरेर 20% पुर्याउने भनेको छ र कानुनले? कतै मतदाताको 20% भनेको छ र? पदमै भएकाहरूको काउन्ट गर्ने हो।
केन्द्रीय कमिटीमै भएकाहरूको काउन्ट गर्ने हो, सांसदहरूकै काउन्ट गर्ने हो, त्यसै गरी तपाईँको चाहिँ स्थानीय तहमा निर्वाचितैहरूको काउन्ट गर्ने हो। त्यो भने पदै काउन्ट गरे होइन र? अनि त्यो पदै भएकाहरू चाहिँ किन उभिया त त्यसो भए? केपी ओलीले नदिएर अनि उभिएको? पदै बोकी बोकी हिँड्नु परेको छ। त्यसो भएको हुनाले यो चाहिँ तपाईँको चाहिँ केपी ओलीले पेल्यो, एमाले पेल्यो, एमाले भाग दिएन भन्नु भने चाहिँ त्यो कृतज्ञ खालको चाहिँ तपाईँको चाहिँ शब्द बाणीहरू हुन्। त्यस्तो तरिकाले चाहिँ मान्छेलाई वास्तवमा भ्रममा पार्नको लागि कसले पद पाएको छैन। तर्क र शैली कस्तो देखिएको छ भने एमालेका अध्यक्ष केपी शर्माको तानाशाही विरुद्ध नझुकिन्छ, आफू बर्बाद भए पनि केही छैन, तर केपी शर्मा ओलीलाई जुनसुकै हालतमा बर्बाद गरिन्छ भन्ने तर्क त सुनिन्छ। के तानाशाही गर्यो? कसैमाथि हातपात गरेको छ? कसैलाई समातेर जेलमा हालिदिएको छ? पार्टीमा लागे बापत, पार्टीमा काम गरे बापत कसैलाई अन्याय गरेको छ? कसैको पद खोसिदिएको छ? हो पार्टीबाटै अलग हुन्छ, हामी पार्टीमा रहँदैनौँ भनेपछि पार्टीको विधान र दलीय शासन व्यवस्थाको कानुन अनुसार उहाँहरू मुक्त हुन्छन्। त्यही मुक्त हुने कारणले 14 जना साथीलाई अन्तिममा त्यो पनि पार्टी नै अर्को पार्टीसँग मिलेर, विपक्षी पार्टीसँग मिलेर नेकपा एमालेलाई फुटाउनको लागि हस्ताक्षर गरिसकेपछि, मुद्दा हालिसकेपछि त्यसपछि पनि एमालेमै बस्नुहोस् है आग्रह गऱ्यौँ। 10 बुँदे बनाइयो, त्यो बनाउनको लागि कार्यदल बन्यो। कार्यदलका सदस्यहरूले रातो दिन मेहनत गरेर प्रस्ताव तयार गरे, एकताको लागि मेहनत गर्नुभयो, मान्नु भएन। अनि केपी ओलीको दोष हुन्छ? केपी ओलीले तानाशाही लाद्यो भन्न पाइन्छ? बरु तानाशाही लाद्न उहाँहरू खोज्नु भएको थियो। केपी ओलीले पुरै नेकपा एमाले पार्टीको तर्फबाट मिलाउनको लागि आग्रह गर्दा गर्दै जे भन्नुहुन्छ त्यही कुरा चाहिँ हुन्छ भन्दा भन्दै पनि नेकपा एमाले नफुटाइ भएन। अहिले पनि भनिराख्नु छ, कसम खानु भएको छ कसैले, नेकपा एमालेलाई बर्बाद गर्छु। तपाईँले अघि नै भन्नुभयो होइन, जग हल्लाइदिन्छु। हेरौँ न कति हल्दिँदो रहेछ। हामी त त्यसो भन्दैनौँ। उहाँहरूले जेसुकै गरे भए पनि त्यो राम्रो गरोस् नराम्रो गरोस्, एमालेकै नेताहरू हुन्, पहिचान एमालेकै फर्केर आउनुहुन्छ भने ढोका खुल्लै छ त भनेकै छौँ त हामी। उहाँहरू चोइटिएर जानुभयो, यता चाहिँ पार्टीकै अर्का नेता वामदेव गौतम भन्ने पार्टीबाट राजीनामा दिनुभयो। यो गजबको तपाईँहरूको आन्तरिक विवादको चाहिँ समीकरणहरू देखा पर्दो रहेछ अहिले। अब उहाँ पनि एउटा यो मुलुकको कम्युनिस्ट आन्दोलनको मूलत नेकपा एमालेको विस्तार र विकासमा योगदान पुर्याउनु भएकै नेतृत्व हो। तर पछिल्लो कालमा उहाँका जति पनि सोचाइ, चिन्तनहरू, अभिव्यक्तिहरू अलि बढी अस्थिरता देखियो उहाँमा। स्थिरता, पार्टीको विकास, त्यसको नेतृत्व भन्दा पनि अलि बढी क्षण अलि निर्णय गर्ने खालको उहाँको चाहिँ स्वभाव शैलीहरू देखा पर्यो। हामी जतिका मान्छेहरूले उहाँ जस्ता नेता नेतृत्वलाई हामी कसरी बुझ्छौँ भने अलि स्थिर होस्, नेता नेतृत्वले कुनै अभिव्यक्ति दिँदा पनि अलि स्थिर खालको होस्, हामी त्यो चाहन्छौँ र हाम्रो अहिले पनि कामना छ। त्यसो नगर्नुहोस्। जुन दिन उहाँले कार्यालयमा आएर राजीनामा बुझाउँदै हुनुहुन्थ्यो त्यो दिन पनि मैले आग्रह गरेँ कि यस्तो नगर्नुहोस्, यो राम्रो चिज त होइन। तर यद्यपि तपाईँ जतिको व्यक्तित्वले निर्णय गर्ने कुरालाई मेरो निर्णय, मेरो आग्रहले त केही त हुँदैन, त्यो तपाईँको सो निर्णय होला, तर पनि यो गर्नु राम्रो होइन। हामी आम कार्यकर्ता त यही ठान्छौँ नि। हामीले कुनै नेतालाई के दुर्वचन गर्छौँ, कुनै नेतामाथि अवज्ञा गर्छौँ अथवा कतै आक्रमण गर्छौँ? केपी शर्मा ओली माथि चाहिँ अझै पनि अविश्वास र आशंका सशङ्कित हुने स्थिति छ। यस अर्थमा छ कि पार्टीको विभाजनमा नगइकन पार्टीको मूलधारमा बस्न चाहने हिजो माधव कुमार नेपालसँग नजिक रहेका पात्रहरू जेठ 2 मा पार्टीलाई फर्काउने विषयमा र 10 बुँदेलाई अक्षरशः पालना गर्ने विषयमा अझै सशंका व्यक्त गरिरहेका छन्। आफैले निर्णय गर्ने, त्यसलाई लागू नगर्ने स्थिति त तपाईँको पार्टीभित्र छ। जो व्यक्तिहरू अहिले चाहिँ पार्टी विभाजनको विपक्षमा उभिएर तपाईँहरूसँगै हुनुहुन्छ, मूलधारमा हुनुहुन्छ, उहाँहरूलाई पनि तपाईँहरूले व्यवस्थापन गर्ने र उहाँहरूको विषयवस्तुहरूलाई सेटल डाउन गर्ने विषयमा पार्टीभित्र गम्भीर नभएको देखिन्छ। यदाकदा के भनिन्छ भने हुबहु जेठ 2 मा फर्किन त गाह्रो रहेछ। यसो भनिरहँदा त 10 बुँदे अक्षरशः पालना गर्न त
कठिन रहेछ भन्ने बुझिँदैन र भने? अब पार्टीले गरेको निर्णय चाहिँ के हो भने 10 बुँदालाई रचनात्मक ढङ्गले बुझ्ने, सृजनात्मक ढङ्गले लागू गर्ने, पार्टीको यही हो फैसला, निर्णय। अब जेठ 2 मा जस्ताको तस्तै चाहिँ कुनै हालतमा पनि हुन सक्दैन। किनभने जेठ 2 भन्दा यता कोही साथीहरू रहेनन् होला, कोही माधव नेपालतिरै गयो होला, होइन र? कोही मान्छे तपाईँको चाहिँ सायद मृत्यु पनि भयो होला। ती ठाउँ त कहीँ न कहीँ त ती ठाउँ त फुलफिल गर्नुपर्दो होला, ती ठाउँमा अर्को मान्छे ल्याउनु पर्दो होला। जस्ताको तस्तै भन्दाखेरि ठ्याक्कै त्यही कमिटीमा जो थियो, आज माधव नेपालसँग शनाखत गरिसकेका मान्छे के त्यहाँ खाली हुँदैन नि त? ती मान्छे त फेरि पनि त्यो जेठ 2 भनेर फेरि एमालेको कमिटीमा त रहन सक्दैन होला। त्यसैले यस्ता कतिपय प्राविधिक चिजहरू हो, त्यो प्राविधिक चिजहरूलाई प्राविधिक ढङ्गले मिलाइन्छ। तर जहाँसम्म मूलत पार्टी जेठ 2, जो पदाधिकारीहरू पार्टीको जेठ 2 मा अगाडि थिए, ती पदाधिकारीहरू पार्टीमा म एमालेमा रहेँ भन्दाखेरि उनले त्यो जिम्मेवारी पाउँछन्। यसमा कुनै कन्फ्युजन छ र? तर जो मान्छे म त्यहाँ रहेन, म बस्दिनँ भन्यो भने त त्यो ठाउँ त अर्को मान्छे त ल्याउनै पर्दो होला। भएको यति मात्रै हो। त्यसैले जेठ 2 र त्योभन्दा यता विकसित भएका कतिपय ठाउँहरू, कतिपय जिम्मेवारीहरू परिवर्तन भएका कतिपय जिम्मेवारीहरू छन् भने, अथवा त्यहाँ स्वीकार नगरेर कतै कोही हिँडेका छन् भने ती ठाउँमा त नयाँ मान्छे कोही न कोही आउनै पर्छ। जस्तो कुनै एउटा जिल्लामा ए भन्ने मान्छे पार्टीको जिल्ला कमिटीको अध्यक्ष थियो, उहाँ चाहिँ एमालेमा रहन चाहनु भएन, उहाँ माधव नेपालको पक्षमा अथवा त्यहाँको शनाखत गर्ने ठाउँमा उभिनु भयो, पार्टी अध्यक्ष त खाली भयो। जेठ 2 को नाममा त्यही अध्यक्ष बनाऊ भन्न त हामी सक्दैनौँ होला। त्यहाँ कोही उपाध्यक्ष थियो होला, अथवा पार्टीको चाहिँ त्यो बिचमा हामीले जेठ 2 भन्दा यता बनाएको कमिटीले कसैले नेतृत्व गरेको थियो होला, उहाँलाई वा अथवा जेठ 2 को चाहिँ त्यहाँको कमिटीको पदाधिकारी जो छ उसलाई कसै न कसैलाई अपग्रेड गरेर त कमिटीमा जिम्मेवारी दिनुपर्ने हुन्छ। त्यसैले मतलब त्यो कुरालाई व्याख्या गर्ने सन्दर्भमा भनिएका कुरालाई लिएर अनि त्यसपछि जेठ 2 मा त नफर्किने रहेछ भन्ने जस्तो हिसाबले व्याख्या किन गर्छौँ र हामी? यस्ता प्राविधिक चिजहरू मिलाउनको लागि भनिएका कुराहरूलाई अनि जेठ 2 मा फर्केन भनेर अनावश्यक ढङ्गले हामीले पनि व्याख्या विश्लेषण गर्दै भ्रम सिर्जना किन गर्छौँ? तपाईँकै पार्टीभित्र निर्णय भएको थियो केन्द्रीय समितिमा पार्टीका नेता योगेश भट्टराईलाई प्रवक्ता बनाउने, त्यो विषय त लागू भएन। अब यो पनि यस्तो भयो, यसको क्लियर कुरा के हो भने पार्टी जेठ 2 यता पनि पार्टीका बैठकहरू बस्यो। हामीले जेठ 2 मा जानको लागि जेठ 2 वा जेठ 3 हामीले पार्टी एकीकरणको लागि जेठ 3 मा पनि बैठक बसेको छ। त्यति बेला केही साथीहरू थपिएको छ, त्यसपछि त्यो साथीहरूलाई हामीले 10 बुँदामा पनि स्वीकार गरेका छौँ। पार्टी एकीकरण पछि र अदालतको फैसलापछि पार्टी छुट्टिँदा पनि एकीकरणमा आएका साथीहरू केही साथीहरू पार्टीमा बस्नु भएको छ। उहाँहरूलाई सो पार्टीमा जहाँ हुनुहुन्छ त्यही ठाउँमा स्थापित गर्ने कुरा 10 बुँदाले स्वीकार गरेको छ। त्यसभन्दा यता केही पार्टी गतिविधि भएन त? जिरो हो त? त्यो त होइन। पार्टी गतिविधि भएको छ, पार्टीका सदस्यता अभियानहरू सुरु भएको छ, स्थानीय कमिटीहरूको बैठक बसेका छन्, पार्टीका भेलाहरू भएका छन् र पार्टी केन्द्रीय कमिटीले जिम्मेवारीहरू पनि तोकिएको छ। जिम्मेवारी नतोकिकन त्यतिकै पार्टी शून्यमा त बसेन होला। त्यसैले त्यो बिचमा भएका कामहरूलाई हामीले त्यसलाई अन गर्छौँ, स्वीकार गर्छौँ। हो त्यही सन्दर्भमा पार्टीका केन्द्रीय कमिटीका सदस्यहरूको पनि जिम्मेवारी हेरफेर भयो। जेठ 2 भने चाहिँ के हो भन्दा पार्टीको पदाधिकारीहरू जुन अवस्थामा छन् त्यो अवस्थामा उपाध्यक्ष छ भने उपाध्यक्ष, सचिव छ भने सचिव, पार्टी जिल्ला कमिटीको अध्यक्ष जिल्ला कमिटीको अध्यक्ष, प्रदेश कमिटीको चाहिँ इन्चार्ज छ भने के अरे प्रदेश कमिटीको अध्यक्ष छ भने प्रदेश कमिटीको अध्यक्ष पार्टीको पोस्टमा फर्कियो। पार्टीको पोस्टमा फर्किसके पछाडि त्यो पार्टी चाहिँ कुनै जिम्मेवारीको चुनाव हुँदैन। पार्टीभित्र कहिले पनि जिम्मेवारीको चुनाव हुँदैन, पोस्टको चुनाव हुन्छ। उपाध्यक्षले के जिम्मेवारी लिने भनेर जिम्मेवारी सहितको चाहिँ तपाईँको चाहिँ चुनाव त भएको हुँदैन। सचिवले कुन जिम्मेवारी लिने भनेर त्यो सहितको चाहिँ चुनाव त भएको हुँदैन। त्यसमाले सचिवको रूपमा जिम्मेवारी चुनाव हुन्छ। सचिव जितेर आए पछाडि सचिवलाई के जिम्मेवारी दिने पार्टीको कमिटीले फैसला गर्छ। त्यसैले जेठ 2 भनेको चाहिँ उसको
पार्टीभित्र कुन जिम्मेवारीमा थियो, कुन तर पोस्टमा थियो? तपाईहरुले पक्नु म अझै क्लियर गर्छु। पछिल्लो समय बसेको केन्द्रीय समितिको बैठकबाट योगेश भट्टराईलाई प्रवक्ता पार्टीको बनाउने विषय त निर्णय भएको हो नि, यो त सत्य हो नि। तपाईले नेकपा एमालेको अपानी प्राप्त गर्नु भएको छ? पछिल्लो चाहिँ हैन, योभन्दा अगाडिकै पछिल्लो पनि प्राप्त गरेका छैन। त्यसैले अब निर्णय भएको छ भनेर तपाईँ कुन उसको आधारमा बोल्नुहुन्छ? किनभने पार्टीको अपानीको निर्णय चाहिँ हामीले कार्यकर्ता बिचमा पुर्याएका हुन्छौँ, पार्टीको सङ्गठित सदस्य तहमा पुर्याएका हुन्छौँ। अब मैले त्यसैले किन श्रृङ्खला जोडेको हो भन्दा हो केही चिजहरू बाँकी छन्, कार्यविभाजन बाँकी छ। हिजो जुन कार्यविभाजनको आधारमा हामीले काम गर्दै आएका थियौँ, अब जेठ 2 मा फर्क्यौँ भन्दा म जेठ 2 मा कार्यालय सचिव त थिइनँ नि त। म पनि कार्यालय सचिव होइन जेठ 2 मा, तर म किन कार्यालय सचिव अहिले पनि बसिरहेको छु त? होइन, कार्यविभाजन हुँदा कार्यालय सचिव होइन फलानु भन्यो भने त्यति बेला म निस्किन्छु होला, अथवा फलानु कोही पदाधिकारीलाई तपाईँको जिम्मेवारी चाहिँ अब यो भनेर पार्टी कमिटीले निर्णय गर्नुपर्दो होला नि। हो, यति मात्रै कुरा हो, त्यो निर्णय बाँकी छ। अब छिट्टै अर्को थप निर्णयहरू हुन्छन्, केही नेताहरूको जिम्मेवारी तोकिन्छ। हिजो जेठ 2 अगाडिको जिम्मेवारीहरू कसैले प्राप्त गर्न सक्छन्, कसैले प्राप्त नगर्न पनि सक्छ। जिम्मेवारीहरू अर्को जिम्मेवारी लिनुपर्ने पनि हुनसक्छ। आज जुन जिम्मेवारीमा थियो, हिजो जुन जिम्मेवारीमा थियो, कार्यविभाजन हुँदाखेरि अर्को थप जिम्मेवारीमा जानुपर्ने पनि हुनसक्छ। त्यसैले हिजो जुन पदमा जिम्मेवारी थियो त्यही जिम्मेवारी मात्रै जेठ 2 होइन के। जेठ 2 भनेको ऊ हिजो पार्टी कमिटीको जुन पोस्टमा थियो त्यो पोस्ट चाहिँ उसले प्राप्त गर्छ। पार्टीको 10 मुद्दाको त्यही हो मर्म। त्यो पोस्ट प्राप्त गरिसकेपछि उसको जिम्मेवारी के हो त भन्ने कुरा त पार्टी कमिटीको बैठकबाट निर्णय हुन्छ, र पार्टी कमिटीको बैठकले निर्णय गरेर यदि उहाँ प्रवक्ता हो भने प्रवक्ताको निर्णय होला, होइन? यदि उहाँको प्रवक्ता होइन, हामी अर्को कुनै जिम्मेवारीको पार्टीको चाहिँ अर्को महत्त्वपूर्ण जिम्मेवारी, त्योभन्दा अझ महत्त्वपूर्ण जिम्मेवारीमा कुनै प्राप्त हुने होला, त्यहाँ हुने होला। अर्को कमरेडको बारेमा पनि त्यही होला, मेरो बारेमा पनि त्यही होला, अरू सबैको बारेमा त्यही होला। किन पार्टी केन्द्रीय कमिटीमा पदाधिकारीदेखि लिएर केन्द्रीय कमिटीका सदस्यहरू काहीँ न काहीँ जिम्मेवारी विहीन भएर त बस्दैन नि त। त्यसैले त्यो जिम्मेवारीको सवालमा पार्टीमा छलफल हुन्छ र छलफल प्रक्रियाबाट पार्टीले निर्णय गरेर अगाडि बढ्छ। यति तपाईँले भनिरहँदा सवाल कहाँनिर आयो भने फेरि पार्टीभित्रको आन्तरिक किचलोमा चाहिँ विदेशी शक्तिले रोल खेल्यो भन्ने कुरा तपाईँकै पार्टीका नेता सुरेन्द्र पाण्डे बताउनुहुन्छ। तपाईँहरूको पार्टी फुटाउनमा आन्तरिक कारण मात्रै रहेनछ, विदेशी शक्तिको पनि चलखेल रहेछ, इन्ट्रेस्ट रहेछ भन्ने कुरा त अब आफैले भनिरहँदा किन चाहिँ नेकपा एमालेलाई फुटाउन विदेशी शक्ति लागि पर्यो? अब कुरा चाहिँ के हो भने मूल कुरा कुनै पनि वस्तुको परिवर्तनमा त्यसको आन्तरिक पक्ष नै प्रधान हुन्छ, बाहिरबाट अलिअलि त्यसमा मलजल गर्ने हो। जसरी एमाले सिधै भनिराख्नु भएको छ काङ्ग्रेसका साथीहरू, माधव नेपाललाई त्यहाँ बस्न मनै छैन, उहाँ निस्किन चाहिरहनु भएको छ। त्यो निस्किनको लागि यसो सहज गरिदिएको हो हामीले अध्यादेश ल्याएर भनिराख्नै भएको छ काङ्ग्रेसका नेताहरू, काङ्ग्रेसका साथीहरू, होइन? त्यसैले त्यसै गरी अब कुनै एउटा यस्तो शक्ति होला जसले तपाईँको चाहिँ नेकपा एमाले भित्रको आन्तरिक खिचलोमा हात हालेर त्यो खिचलोबाट नेकपा एमाले जतिको पार्टीलाई विभाजन गर्न सकिन्छ कि भनेर गरिएका प्रयत्न, अनि प्रयत्न असफल भइसके पछाडि फेरि जुन अध्यादेशको नाममा जुन कानुन लिएर आएर चाहिँ गरिएको प्रयत्न, र त्यो प्रयत्न गरिरहँदाखेरि अनावश्यक ढङ्गका केही ठाउँहरूका दौडधुप क्रियाकलाप हेर्दाखेरि नेतृत्वले लगाएका आरोपहरूमा केही सत्यताहरू होलान् भन्ने कुरा अनुमान गर्न सकिन्छ। अध्यादेश जुन उद्देश्यका साथ ल्याइएको थियो त्यो उद्देश्य लगभग पुरा भयो। अब या त खारेज या त निस्तेजको बाटोमा जानु पर्ला। यसै बिचमा अब भोलिबाट संसदको बैठक बोलाइएको छ। संसदमा कानुन त अब बैठक सुरु भएपछि अध्यादेश संसदभित्र प्रस्तुत गर्नुपर्ने होला। अब यो पारित गर्ने वा नगर्ने विषय फेरि एमालेसँग गएर पनि ठोकिन्छ। एमालेको चाहिँ धारणा चाहिँ के हो त? त्यसो भए यो अध्यादेश जुन दल सम्बन्धी राजनैतिक दल सम्बन्धी अध्यादेश जुन ल्याइयो र मूलतः नेकपा एमाले फुटाउनलाई नै ल्याइयो, यो अध्यादेश अब चाहिँ खारेज हुने स्थितिमा पुग्छ वा निस्तेज गरिन्छ वा यसमा चाहिँ नेकपा एमाले चाहिँ यति त भइसक्यो, अब यसमा चाहिँ हामी पक्षमै लबिङ गर्छौँ भन्ने धारणा हो तपाईँहरूको? नेकपा एमालेको हकमा त यो अध्यादेशलाई
पारित गरेर कानुनको रूप दिनुपर्छ। हामी यस्तो ठान्छौँ। नेकपा एमाले आफ्नो पोजिटिभ हेर्ने हो भने, किनभने जुन अध्यादेश लिएर आइयो, जुन अध्यादेशको बलमा नेकपा एमालेलाई चोइटाउन सफल हुनु भएको छ, फुटाउनु होइन, म फेरि जोड दिन चाहन्छु, चोइटाउन सफल हुनु भएको छ। यो अध्यादेशलाई कानुनको स्वरूप संसदमा आएर पारित गरेर राख्यौँ भने केही समयभित्र हेर्नुहोस्, नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, तमाम राजनीतिक पार्टीहरू यही अध्यादेश, यही कानुनको जगमा टेकेर फुट्न थाल्नेछन्। त्यसैले हामी त के चाहन्छौँ भने देशका प्रमुख राजनीतिक पार्टीहरू नफुटोस्, लोकतन्त्र यसले कमजोर हुन्छ। तर एउटा दलका नेताले भन्नुभयो लोकतन्त्रको बलियोको लागि हामीले अध्यादेश लिएर आयौँ भन्नुभयो, गलत कुरा गरिराख्नु भएको छ। राजनीतिक दल फुट्दा लोकतन्त्र बलियो हुन्छ, यस्तो पनि तर्क राख्ने। अनि यो अध्यादेश, यो कानुन बाँकी रहँदाखेरि अरू दलमा अब समस्या पर्छ, अरू दल फुट्न थाल्नेछन्। अब हेर्दै जानु होला, यही अध्यादेश बाँकी रहँदा माधव नेपालले अर्को दलको स्वरूप लिएछ भने लिएछ केही गरी कथम, त्यही दलभित्र पनि फेरि अर्को 20% निकालेर अब हामी चाहिँ यो दलमा बसेनौँ, फुट्छौँ भनेर फुटेर बाँकी रहेका साथीहरू हामी एमालेमै फर्किन्छौँ भन्ने स्थिति बन्दैन र? त्यस भएको कारणले उहाँहरूको फाइदाको लागि, उहाँहरूको स्वास्थ्यको लागि, उहाँहरूको दलको स्वास्थ्यको लागि तत्काल यो खारेज गर्नुपर्ने देखिन्छ। त एमाले चाहिँ के चाहन्छौँ भने यो बसिरहोस्, किनभने जसको कारणले हामी अर्को पार्टी फुटेको हेर्न चाहँदैनौँ। अर्को पार्टीलाई फुटोस्, एमालेलाई फुटाइस्, अब तिमीहरूलाई पनि फुटाउँछौँ हामी भन्दैनौँ। त्यसैले यस्तो अध्यादेश त संसदमा आउनु अगाडि नै छिटोभन्दा छिटो तुवाएर आओस् भन्ने पनि चाहन्छौँ हामी। तर यो अध्यादेश एमाले भएर सोच्ने हो भने संसदमा आउँदाखेरि हुन्छ भनेर पास गरिदिनु पर्नेछ एमालेको हिसाबले हेर्दाखेरि। अब झट्टै हेर्दा तपाईँको तर्कना हेर्दा त तपाईँहरू यसको पक्षमा लाग्नुभयो भने त सत्तारूढ दलले नै यो निस्तेज गर्नलाई सत्तारूढ दलकै सांसदहरू यसको विपक्षमा जाने सम्भावना पर्ने छ। जति यो अध्यादेश बाँकी राख्छ उहाँहरूलाई खतरा छ त। एमाले त बेहोर्यौँ नि त, के बेहोर्नु पर्ने बेहोरिसक्यौँ। सामान्य एउटा पार्लियामेन्ट्री सिस्टमको प्रणालीको र व्यवहार त कुरा गर्ने हो भने यो जुन सरकारले अध्यादेश ल्यायो त्यही सरकारका सांसदहरूले यसलाई निस्तेज गरिदिने हो भने त सरकारको नैतिकतामाथि, नियतमाथि, औचित्यमाथि प्रश्न उठ्दैन र भने। त्यही त मैले अघि नै भने कि एमाले राजनीतिक रिभेन्ज नै लिने हो भने होइन, यो अध्यादेशलाई जीवित राख्नुपर्छ। संसदमा आउँदाखेरि हुन्छ भनिदिनु पर्ने हुन्छ। उहाँहरूले छिटोभन्दा छिटो यसलाई चाहिँ निस्तेज पार्नुपर्ने छ, किनभने यो बाँकी रहँदाखेरि उहाँहरूमाथि खतरा भयो। अब हामी माथि होइन, हामीले बेहोरिसक्यौँ नि, जति बेहोर्नु पर्ने बेहोर्यौँ। उहाँहरूले एमालेमा ठुलो विभाजन आउँछ, एमालेलाई चाहिँ समाप्त गर्न सकिन्छ भनेर जुन कोसिस गर्नुभयो चोइटियो अलिकति साथीहरू, हामीले बेहोर्यौँ। तर यस्तो चिज बाँकी राख्यो भने अब खतरा उहाँहरूमाथि हो। अब हामी रिभेन्सै लिने उद्देश्य एमाले लिने हो भने त पास गरौँ भन्नेतिर जानु पऱ्यो नि हामी। त्यसैले हामी त सल्लाह पो दिँदैछौँ उहाँहरूलाई, यो त संसदमा आउनु अगाडि नै छिटो तुवाएर के गरेर अन्त्य गरेर आऊ संसदमा। संसदमा जानकारी मात्रै हुन्छ। अब यो हिसाबले आओस्, हामी त यो चाहन्छौँ। किनभने मुलुकको राजनीतिक दलहरू, प्रमुख राजनीतिक दल विभाजन हुनु भनेको लोकतन्त्रको माथि त्यसले काहीँ न काहीँ नेगेटिभ असर पर्छ। यस्तो कुरा नहोस् भन्ने चाहन्छौँ हामी चाहिँ। एमसिसीले तपाईँहरूको टाउको दुखाएको छ, हाम्रो केही पनि दुखाएको छ। अब उहाँहरूको कम्फर्टेबल सरकार 165 जना छन्, एमालेलाई धन्नै दुई तिहाई भने उहाँहरू पनि धन्नै दुई तिहाई भयो। अहिले त्यत्रो सङ्ख्या भए पछाडि एमसिसी पास गर कि फेल गर कि संसदमा ल्याएपछि त सङ्ख्या छँदैछ। हुन्छ भन्ने 165 सङ्ख्या भएपछि त्यस पछाडि चाहिँ सरकारले ल्याएपछि हुन्न भनेर उभिन मिलेन कि त सरकार छोड्नु पर्यो। आज कमरेड प्रचण्डको भनाइ सुने मैले, यथास्थितिमा पास हुँदैन, अलिअलि सम्झौता गर्ने होला। हामी त्यहाँको वाक्य परिवर्तनको पक्षमा छौँ, त्यहाँको मुद्दा परिवर्तनको पक्षमा छौँ। अब यथास्थितिमा पास हुँदैन भन्ने नाममा एउटा अक्षर परिवर्तनबाट परिवर्तन त भयो नि भन्नेवाला छ। फेरि कुनै एउटा वाक्यभित्र नि शब्दभित्र पनि एउटा अक्षर परिवर्तन गरेर परिवर्तन त भयो नि भनेर पास गर्ने ठाउँमा उभिँदै हुनुहुन्छ उहाँहरू। उहाँहरूको सङ्ख्या पुग्ने नै छ त सत्ता पक्षको, अनि एमालेलाई किन हारगुहार गर्नु पर्यो र? तर हिजो सरकारमा हुँदा त तपाईँहरू पनि एमसिसी पास गराउने पक्षमा हुनुहुन्थ्यो नि। तपाईँका पार्टीका केही नेताहरूको
विरोध बाहेक केही नेताहरूको हामीले नोट अफ डिसेन्ट त्यस्तो बाहेक पूर्ण पार्टी नै तपाईँहरू चाहिँ एमसिसी पास गराउने तर्क गर्दै हुनुहुन्थ्यो। प्रधानमन्त्री तत्कालीन प्रधानमन्त्री स्वयं पनि यसको पक्षपाती देखिनुहुन्थ्यो। अहिले चाहिँ युटर्न भएको जस्तो होइन होइन, हामी कहिले पनि पक्ष वा विपक्षमा युटर्न त्यस्तो ठाउँमा थिएनौँ। हामीले यसका सबै चिजहरू अध्ययन गरेका छौँ। एउटा कार्यदल बनाएर त्यसले अध्ययन गरेको छ, त्यो पार्टीको सम्पत्तिको रूपमा छ। त्यसले केही प्रेस्क्राइब गरेको छ कि यसका केही चिजहरू सच्याउनुपर्छ भनेको छ र सच्याएर अगाडि बढ्दाखेरि जान सकिन्छ भन्ने कुरा हो। यद्यपि हामी यो अन्डर डिस्कसनको कुरा हो र बुँदा सच्याउने कुरामा हामीले अनौपचारिक रूपमा सुनेका छौँ कि 11वटा बुँदा चाहिँ भनेर के पठाएको छ अरे पत्र, हामीलाई जानकारी छैन। त्यसभएको हुनाले सायद पुष्पकमल दाहालजीहरूलाई पनि सहमति गराउनको लागि हामीले यो सच्यायौँ भन्नको लागि केही अक्षरहरूको तलमाथि गरिएको होला। त्यसैले बुँदाको तलमाथि गरिएको छैन, वाक्यको पनि तलमाथि गरिएको। अनौपचारिक रूपमा सरकारका नेतृत्वकर्ता दल नेपाली कांग्रेसका सभापति वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाजी, पार्टी अध्यक्ष नेकपा एमालेका पार्टी अध्यक्ष केपी शर्मा ओलीजीसँग एमसिसीको बारेमा चाहिँ चर्चा गर्नुभयो भन्ने प्रसङ्ग छ भेटघाटको सवालमा। त्यसमा चाहिँ प्रधानमन्त्रीको प्रस्तावमाथि चाहिँ पार्टी अध्यक्ष केपी शर्मा ओलीले अस्वीकार गरेको कुरा सुनिन्छ। फेरि यो विषय छलफल गर्नु भएको छैन। उहाँहरूले यो विषय छलफल गर्नु पर्दथ्यो। यो विषय राजनीतिक सहमतिको लागि छलफल गर्नु पर्दथ्यो। तपाईँको चाहिँ राजनीतिक रूपमा राजनीतिक दलहरूको बिचमा छलफलमा ल्याउनु पर्थ्यो। उहाँहरूले केही संशोधनको प्रस्तावहरू पठाएको भन्ने कुरा हामीले सुनेका छौँ अनौपचारिक ढङ्गले। त्यसको बारेमा हामीलाई जानकारी छैन। पार्टी अध्यक्ष केपी ओलीले पनि उहाँहरूले जानकारी दिनुभएको छैन। जम्मा जम्मी हामीलाई सहयोग गर, यति आधारमा हुन्छ र? नेकपा एमालेलाई फोड्नको लागि जे पनि गर्ने, अनि त्यही दलको सहयोग चाहियो आज। त्यो फेरि पनि सहयोग दिन तयारै छौँ हामी। राष्ट्रिय सहमतिको लागि राष्ट्रिय इस्युहरूमा छलफल गर्न तयारै छौँ। तर उहाँहरूको जुन हरकतका साथ उहाँहरू आउनु भएको छ, यस्तो हिसाबले त उहाँहरूसँग त छलफल त के एकै ठाउँमा बस्न पनि नसक्ने खालको स्थिति छ अहिले। कसरी उहाँहरूसँग बस्न सकिन्छ? त्यो कुरामा त माफी माग्नु पर्यो, उहाँहरूले एक्सक्युज गर्नु पर्यो। नेकपा एमालेलाई होइन, आम नेपाली जनतासँग माफी माग्नुपर्छ कि यो मुलुकको लोकतन्त्रको विरुद्ध लोकतन्त्रलाई समाप्त गर्नको लागि लोकतन्त्रकै कुरा गर्नेहरू आज जुन ढङ्गले अगाडि बढेको छ, त्यो कुरामा जनतासँग एक्सक्युज नगरिकन हामी अगाडि बढ्छौँ र। त्यसैले अब म चाहिँ के देख्छु भने अब यस्तो विषयहरूमा छलफलै गर्ने हो भने पारदर्शी ढङ्गले आओस्। जुन प्रकारले एमसिसीको पक्ष र विपक्षमा नै मुलुक एक किसिमको विभाजनको दिशातर्फ अगाडि बढेको छ। तपाईँ पनि सामाजिक सञ्जालमा हुनुहुन्छ। कतिपय सामाजिक सङ्घ संस्थाहरू, कतिपय बौद्धिक जमातहरू, पत्रकारिता जगतका सङ्घ संस्थाहरू, विद्यार्थी युनियनहरू र स्वतन्त्र रूपमा संसदमा नभएका नयाँ दर्ता भएका राजनीतिक शक्तिहरू पनि एमसिसीको विरोधमा र कतिपयले पक्षमा पनि आफ्ना तर्कहरू प्रस्तुत गरिरहेका छन्। सडकका यी आवाजहरूलाई, सडकका यी तर्कहरूलाई, सडकका यी जनताका भावनाहरूलाई कुल्चेर एमसिसी चाहिँ जे पर्ला भनेर संसदबाट हामीले चाहिँ स्टाम्प लगाइदिने स्थितिमा हामी पुगेका छौँ नि आजको स्थिति हेर्दा त। अब हाम्रा संसदभित्र सम्माननीय सभामुखजी हुनुहुन्छ, कुनै दलको कार्यकर्ता, जुन हैसियत उहाँले राख्नु भएको छैन, सभामुखको हैसियत राख्न सक्नु भएन। अब एमसिसीको बारेमै कुनै बेला उहाँको अभिव्यक्ति कुनै हामी हिजो जस्तो ऐतिहासिक पुरानो कालमा पनि छैनौँ। उहाँले जे बोल्नु भएको छ जस्ताको तस्तै कपी छ। उहाँले कसरी प्रस्तुत हुनुभएको छ, सभामुख त्यति बेला उहाँ नै अहिले पनि हुनुहुन्छ। अब त्यो सम्बन्धी प्रस्तावलाई टेबल गर्ने कुरामा उहाँको भूमिका कस्तो रहन्छ? हिजो उहाँले जुन ढङ्गले आफूलाई त्यहाँ उभ्याउनु भएको थियो, प्रस्तुत गर्नुभएको थियो, आज के यस्तो परिस्थिति आइपर्छ कि उहाँले त्यसलाई फेरि पुनः टेबल गर्नुहुन्छ? जति बेला टेबल गर्नको लागि उहाँ अत्यन्त नेगेटिभ हुनुहुन्थ्यो, आज टेबल गर्छ कि गर्दैन त्यो पनि हेरेर बस्छौँ हामी।
हेरिरहेका छौँ। त्यसैले जनताको अपेक्षा, जनताको चाहना बेगर कुनै चिज यो संसदले पारित गर्न थाल्यो भने हिजो आन्दोलनमा निस्केका लाखौं मान्छेहरू दलको नाममा निक्ले, यद्यपि काङ्ग्रेसको नाममा निक्ल्यो होला, कतिपय प्रचण्ड माधव नेपालको नाममा निस्क्यो होला, ती मान्छेले कुन मुखले उहाँहरूलाई अब समर्थन गर्छ? किनकि केपी ओलीले संसद विघटन गर्यो, यो संसद चाहिँ बचाइ पाऊँ भन्ने संसद, अदालतबाट मुद्दा हालिहाली फिर्ता आएको संसदले आज शेरबहादुर देउवा र प्रचण्डहरू मिलेर सभामुखज्यूको नै प्रस्तावमा सभामुखज्यूले नै टेबल गरेर एमसीसी जस्ताको तस्तै पारित गर्न थाल्यो। अथवा अलिक परिवर्तन गर्यो भनेर मैले भने जस्तो एक दुईवटा अक्षर तलमाथि गरेर हामी परिवर्तन गऱ्यौँ भनेर पास गर्न थाल्यो भने नेपाली जनता र उहाँहरूसँग हिजो उभिएर सडकमा केपी ओलीको विरुद्ध नारा लाउन जबरजस्ती उभ्याइएका मान्छेहरू पनि सोच्न बाध्य हुनेछन् र एक भोट पनि नेपाली जनताले तिनलाई हाल्नेवाला छैन। हामी त्यो सबै हेरिरहेका छौँ र नेपाली जनतालाई आह्वान गरिरहेका छौँ, भनिरहेका छौँ कि यस्ता चिजहरूको राष्ट्रिय असर पर्ने खालका चिजहरूमा जनतासँग हामीसँग छलफल नगरिकन अगाडि बढ्छ भने त्यसको मूल्य महँगो चुकाउनु पर्ने हुन्छ। एक थरीकाको विश्लेषण रहेको छ। एक थरीकाले त यो एमसीसी त जसरी भए पनि पास गर्नुपर्छ भने पक्षमा हरेक तह र तबकाबाट लबिङ गरेको देखिन्छ। प्रष्ट रूपमा हामी हेर्न सक्छौँ। पत्र पत्रिकाहरू पढ्यौँ, टेलिभिजन हेऱ्यौँ, एफएम रेडियो सुन्यौँ, अनलाइन समाचार माध्यम हेऱ्यौँ भने एक तबका बौद्धिक वर्गहरू एमसीसी को पक्षमा रहेको देखिन्छ। मेरो प्रश्न पहिला चाहिँ सुनिदिनुहोस्, त्यसपछि बौद्धिक वर्गहरू होइन, केही सीमित मान्छे हुन सक्छन् यसको बारेमा तर्क गर्ने। कुरा के हो भने हिजो कुनै बेला ठिक छ, त्यसका केही प्रावधानहरू संशोधनसहित जान्छौँ, संशोधनसहित हामी पार्लियामेन्टमा लिएर जान्छौँ भनेर नेकपा एमालेले अगुवाई गर्दाखेरि तिनै मान्छेहरू विरोध गरिरहेको थियो। आज आफ्नो मन परेको पार्टीलाई सरकारमा छ भन्ने आधारमा ती आज लबिङ गर्छ के बिर्सिन्छ? अस्ति भर्खर बोलेको कुरा के हामी मेटिन्छ एकैचोटि? डर कहाँनिर छ भने हेर्नुहोस् है, डर कहाँ हो भने यो एमसीसी को वरिपरि कतै मुलुकलाई नै धरापमा पार्ने र मुलुकलाई नै अर्को भड्कालोतिर लैजाने हो कि भने आशंका बढेर गएको छ। गतिविधि हेर्नुहोस् त। त्यसैले त हामी हेरिरहेका छौँ कि यो मुलुकको राष्ट्रियताको रक्षा यो सरकारले गर्दैन। हिजो पार्टी अध्यक्ष केपी ओलीले भनेको त्यही कारणले सम्झना छ भने हिजो के भनिँदै थियो भने भनिया थियो भने वर्तमान सरकारका प्रधानमन्त्रीजी स्वयंले चाहिँ कुनै एउटा कार्यक्रममा भन्नुभएको थियो तत्कालीन ओली सरकार भारतको टाङमुनि छिरिसके भनेर भन्नुभएको थियो। अब त आज त्यो प्रश्नलाई चाहिँ फर्काएर हेर्दा त देउवा सरकार चाहिँ कसको टाङमुनि छिर्ने कोसिस गरिरहेका छन्? त्यसो भए हामी केपी ओली नेतृत्वमा सरकार हुँदा हामी समहाइटमा समकक्षमा उभिएर हामी कुरा गर्थ्यौँ। हामी भन्दै थियौँ सार्वभौम सत्ता देशको सानो र ठुलोले सानो ठुलो हुँदैन, सार्वभौम सत्ता सबैको उत्तिकै सम्मान हुन्छ, उत्तिकै हाइट हुन्छ। हामी त्यो हाइटका साथ हामी कुरा गर्थ्यौँ। हरेक विषयहरू राष्ट्रको हितको बारेमा सोचेर छलफल गर्थ्यौँ। आज यो सरकार के राष्ट्रको हितको पक्षमा सोच्दछ? आफ्नो नागरिकलाई जानी जानी टुइन काटेर खसाल्दा समेत बोल्न नसक्ने सरकार, बोल्न नसक्ने प्रधानमन्त्री, यसले राष्ट्रिय हित गर्छ? बल्ल बल्ल चाहिँ नोट पठाएको सुनिन्छ। अब के पठाउनुहुन्छ अब, होइन? उहाँले त गर्दै त होइन, गर्ने क्षमता छैन। हो, हिजो मनमोहन अधिकारीलाई हामीले सम्मान र सलाम गर्नुपर्छ कि यो मुलुकको हिजो विगतको असमान सन्धिहरूको बारेमा आफू प्रधानमन्त्री हुँदा भारतको भ्रमणमा जाँदा शिर उच्च गरेर ती सन्धिहरूको विषय उठाउनु भयो। त्यसपछि तपाईँको चाहिँ एउटा प्रभुत्व समूहहरूको गठन भयो दुई देशबीचको, त्यसले धेरै सन्धिहरूको पुनरावलोकन सम्बन्धी प्रस्तावहरू तयार गरेको छ। हामी ती बारेमा पनि छलफल गरिरहेका थियौँ।
ती चिजहरूको बारेमा चाहिँ दुई पक्षको हितको बारेमा पुनरावलोकन गर्ने कुरा चलाउँदै थियो। के चलाउँछ अहिलेको सरकारले? त्यसैले अब अर्कालाई भन्न आरोप लाउनु त सकिन्छ। केपी ओली माथि 4 त लगाउनु भयो उहाँहरूले, त आज के त्यही काम गर्न सक्नुहुन्छ उहाँहरूले? केपी ओलीले जति आफ्नो अडान लिन सक्नुहुन्छ उहाँहरूले? त्यसैले टाङमुनि त को छिरेको छ भन्ने कुरा हामी कसैको शिरमाथि पनि चढ्न चाहँदैनौँ नि, काँधमाथि चढ्न खोजे पनि होइन नि। हामी त समहाइट समदूरी दुई पक्ष हितमा, भारत र नेपालको दुईटाको हित, नेपालको पनि हित भारतको पनि हित, त्यो विषयमा त हामी मजाले छलफल गर्न सक्छौँ। तपाईहरूको तत्कालीन सरकारमाथि गरेको एउटा निर्णयमाथि पनि प्रश्न उठाउँदै नेपाल र चीन बीच सीमा विवाद छैन भनेर पूर्ववर्ती सरकारले भनिरहँदा वर्तमान सरकारले नेपाल र चीन बीच सीमा विवाद अध्ययन गर्ने एउटा टोली बनाइदिएको छ। यदि कदम कदाचित त्यो टोलीले नेपाल र चीन बीच सीमा विवाद छ भनेर प्रतिवेदन दियो भने पूर्व सरकारको नियतमाथि पनि प्रश्न उठाउने ठाउँ देखिन्छ। विषय अन्ततिर मोड्नको लागि कोसिस गरेको हो। के बोकी कतातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो त्यही हो। विषय एकतिर छ, ध्यान अन्ततिर मोड्ने प्रयत्न गरिएको हो। त्यसैले यस्ता खालका प्रयत्न गरेर छल्न सकिँदैन। छलेर बाँच्छु बच्छु भने होला नि, सम्भव छैन। त्यो सबै कुरा हामीले बुझेका छौँ। त्यसैले हामी के चाहन्छौँ भने मित्र राष्ट्रहरू मित्र राष्ट्र नै हुन्, कुनै ठुल्दाई कुनै कान्छो भाइ होइन। हामी मित्र राष्ट्रहरू हौँ र हामी दुई देश बीचको आपसी हितको बारेमा समान ढङ्गले छलफल गर्छौँ, गरिरहेका पनि थियौँ। तर तुम शरणम गरेर तल ढोगेर बस्दैनौँ, यति पनि सत्य हो। हामी भारतलाई प्रशस्ति फाइदा हुने कुराहरूमा नेपालको पनि अहित नहोस् छलफल गर्न सक्छौँ। तर नेपाली जनता नेपाल राष्ट्रलाई धोका दिएर त्यसलाई अहित हुने खालका कुनै पनि चिज गर्दैन। अन्तिम प्रश्न गर्छु तपाईँलाई, समय पनि सकिन लागेको छ। अब भोलिदेखि संसद सुरु हुँदैछ। संसदको सबैभन्दा ठुलो दल प्रतिपक्षी बेन्चमा हुनुहुन्छ। भोलिदेखि तपाईँहरूको प्रस्तुति चाहिँ संसदमा कस्तो हुनेछ? अब संसद त त्यही संसद जुन संसदलाई मुद्दा लडी लडी बिउताउनु भएको छ। अब कतिपय राष्ट्रघाती काम गर्नलाई छाप लाउनको लागि अब आउने होला। मैले त्यसैले भने जो मान्छेहरू हिजो संसद बिउताउनको लागि सडकमा पनि उत्रिएका थिए, ती मान्छेहरूको अब साँच्चै आँखा चिम्म गरेर सोच्ने बेला भएको छ। त्यो संसदले के कुरा गर्दैछ, अब कति राष्ट्रघाती काम गर्दैछ, अब कुन चिजहरू प्रस्ताव आउँदैछ, अब सबैले आँखा चिम्म गरेर सोच्ने बेला भएको छ। र हामी पनि जुन संसद हुँदाहुँदै त्यो संसदलाई कोमामा पठाएर नेकपा एमालेलाई फुटाउने उद्देश्यका साथ जुन विधेयक लिएर आएर अध्यादेश लिएर आएर नेकपा एमालेलाई चोइटाउनु भएको छ, त्यसको हिसाब किताब माग्छौँ नि। त्यतिका कहाँ छोड्छौँ? त्यसको हिसाब किताब माग्छौँ संसदमा। राम्रो हिसाब बुझाउन सक्नुभयो भने ठिक छ, अगाडि बढ्ला। तर हिसाब तलमाथि भयो, उत्तर मिलेन भने हामी छोड्दैनौँ। हामी सबै कुराहरूको क्याल्कुलेसन गरेर संसदमा प्रस्तुत हुन्छौँ र संसद चलाउनलाई उहाँहरूलाई कठिन पर्नेछ। म तपाईँलाई धन्यवाद दिन्छु समय र संवादको लागि। धन्यवाद। धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री सांसद शेरबहादुर तामाङ। आजको लागि यो संवाद यति नै। सपोर्ट युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।